नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामी कुन चाहिँ म्युजिकमा बिट बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिकमा बिट बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईले यस्तो म्युजिकमा अथवा यो म्युजिकमा चाहिँ बिट बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा जानुस्, त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईको मोबाइलमा भएको फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यो म्युजिक बिटको लागि चाहिँ 7 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरेर एड बटनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले सबैभन्दा सुरुमा इमेजलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नुभन्दा पहिला फर्म्याट चुज गर्नु होला। थोरै साइडमा सार्नुस्, फर्म्याटमा जानुस्। त्यसपछि तपाईले 16:9 को रेशियोमा जानुस्। 16:9 को रेशियोमा किन जान्छौं भने चाहिँ हामीले यसमा चाहिँ अहिले एनिमेसन राख्ने छौं। एनिमेसन चाहिँ हाम्रो प्रोपर तरिकाले आउनेछ है। त्यो भएको कारणले हामीले चाहिँ यसलाई 16:9 को रेशियोमा राख्यौं। त्यसपछि इमेजमा क्लिक गर्नुस् र थोरै साइडमा जानुस्। तपाईले एडिट अप्सनमा जानु होला। त्यसपछि रोटेट गर्नुस्। तपाईले सबै इमेजलाई चाहिँ रोटेट राख्नुपर्ने हुन्छ। सबै इमेजलाई रोटेट राखिसकेपछि तपाईले लास्टमा आउनु होला। एउटा वाटरमार्क रहनेछ है। यो चाहिँ हाम्रो क्यापकटको वाटरमार्क हो। यसलाई डिलिट गर्नु होला। थोरै ब्याक गर्नुस् एक स्टेप अनि थोरै साइडमा सार्नुस्। यहाँनिर डिलिट भन्ने अप्सन छ। डिलिट गरिसकेपछि तपाईले स्टार्टिङमा आउनुस् अनि थोरै ब्याक गर्नुस् फेरि है। ब्याक गरिसकेपछि अब तपाईले यसमा चाहिँ म्युजिकलाई एड गर्नुपर्ने हुन्छ। म्युजिकलाई एड गर्नको लागि एड अडियोमा जानुस्। त्यसपछि तपाईले एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरिम किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ र मैले यसको ड्युरेसनहरु चाहिँ नोट गरेर राखेको छु है। तपाईले चाहिँ साउन्डलाई चाहिँ म्युट नगर्नु होला। यदि तपाईलाई पनि साउन्ड आवश्यकता पर्छ भने तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। यदि तपाईलाई कुनै पनि समस्या आइरहेको छ डाउनलोड गर्दाखेरि भने तपाईले फेसबुक अथवा टेलिग्रामको पनि लिंक भेट्न सक्नुहुन्छ। त्यसमा गएर मेसेज छोड्न सक्नुहुन्छ है। अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। ड्युरेसन मिलाउनको लागि फर्स्ट इमेजमा क्लिक गर्नुस्। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 2.6 को ड्युरेसन रहेको छ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन तपाईले राख्नुपर्ने हुन्छ 1.0 र फेरि यसलाई पनि क्लिक गर्नुस् र तपाईले यसलाई पनि 1.0 राख्नुपर्ने हुन्छ। 1.0 अथवा 1 ड्युरेसनमा राख्नुपर्ने हुन्छ। यसलाई पनि हामीले 1.0 मा राख्ने छौं र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। त्यसपछि नेक्स्ट इमेजमा गइसकेपछि पनि हामीले यसलाई चाहिँ ड्युरेसन 1 राख्ने छौं 1.0 र सेकेन्ड लास्ट इमेजलाई पनि हामीले के गर्ने छौं 1.0 र लास्टको इमेजमा आउनुस्। लास्टको इमेज चाहिँ तपाईले 1.5 दिनुपर्ने हुन्छ। हामीले 5 वटा इमेजहरु चाहिँ के गर्यौं त 1.0 मा राखेको छौं र बाँकी रहेको म्युजिकलाई चाहिँ मैले स्प्लिट गर्दिम। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नु भएको भने चाहिँ स्प्लिट गरिराख्नु पर्दैन है र साउन्डमा चाहिँ थोरै तलमाथि हुन सक्छ ड्युरेसनहरुमा चाहिँ है। यो चाहिँ खासै फरक पर्दैन। हामीले 5 वटा इमेज चाहिँ 1.0 मा राख्यौं भने फर्स्टको इमेज 2.6 र लास्टको इमेज चाहिँ 1.5 राख्यौं। यदि गरिसकेपछि अब चाहिँ हामीले यसमा चाहिँ एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसनको लागि तपाईले फर्स्ट इमेजमा क्लिक गर्नुस्। त्यसपछि एनिमेसनमा जानुस्। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि मैले चाहिँ यसमा सबभन्दा सुरुमा बाइसेक्ट 2 राख्ने छु। तपाईले यसलाई सार्दै जानुस् यहाँनिर बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले यसमा चाहिँ पेन्डुलम 1 राख्नुपर्ने हुन्छ। बाँकी रहेको जति पनि इमेजहरु रहेको छ 6 वटा इमेजहरु हामीले यसमा चाहिँ पेन्डुलम 1 नै राख्ने छौं र यसमा पनि क्लिक गर्नुस् पेन्डुलम 1 र यसमा पनि क्लिक गर्ने छौं पेन्डुलम 1 नै राख्ने छौं। र अब हामीले यति राखिसकेपछि यसमा चाहिँ इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टको लागि तपाईले दुईटा इमेजको बीचमा आउनु होला। दुईटा इमेजको बीचमा गइसकेपछि हामीले इफेक्टमा जाने छौं। फेरि तपाईले यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हो। हामीले राख्ने भनेको भिडियो इफेक्ट हो। त्यसको लागि चाहिँ हामी थोरै ब्याक गर्छौं। त्यसपछि इफेक्टमा जान्छौं र भिडियो इफेक्टमा जान्छौं। भिडियो इफेक्टमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा मोड अप्सनमा जानुस्। मोडमा गइसकेपछि हामीले एउटा मेटेर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। यसलाई थोरै तल सार्नु होला अनि त्यसपछि मेटेर इफेक्ट र यो मेटेर इफेक्टको ड्युरेसन चाहिँ हामीले यहाँसम्म राख्ने छौं र यसलाई कपी गर्नुस्। यसको ड्युरेसन पनि यहाँसम्म राख्नुस् 1.0 सम्म
र यसलाई पनि कपी गर्नेछौँ हामीले 1.0 सम्म राख्नेछौँ र फेरि यसलाई हामीले कपी गर्नेछौँ र यो इमेजलाई चाहिँ हामीले लास्टको इमेजसम्म राख्नेछौँ र सरी यसको ड्युरेसन यहाँसम्म बढाउनुहोस् र यसको ड्युरेसन यहाँसम्म र हामीले दुईटा मैले सरी यहाँनिर चाहिँ थोरै मिस्टेक भएछ यहाँनिर किन भन्दाखेरि हामी दुईटा इमेजमा चाहिँ वाटर ड्रपको साउन्ड राख्नेछौँ है वाटर ड्रपको साउन्ड छ त्यो भएको कारणले हामीले भिडियो इफेक्टमा जान्छौँ फेरि र पार्टीमा क्लिक गर्नु होला पार्टीमा गइसकेपछि तपाईँले रिपल्स इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ है यसलाई चाहिँ हामीले थोरै तल यहाँनिर छ रिपल्स अनि त्यसपछि ओके र यसको ड्युरेसन पनि हामीले यहाँसम्म राख्नेछौँ र यसलाई कपी गर्नुहोस् यसको ड्युरेसन पनि मिलाइ राख्नुहोस् यति गरिसकेपछि अब तपाईँले फ्रेम राख्नुपर्ने हुन्छ त्यसको लागि फेरि भिडियो इफेक्टमा जानु होला त्यसपछि फ्रेम भन्ने इफेक्ट भेट्न सक्नुहुन्छ थोरै साइडमा सार्दै जानुहोस् है र यहाँनिर फ्रेम भन्ने भेटिन्छ फ्रेममा गइसकेपछि तपाईँले जुनसुकै फ्रेमहरू पनि राख्न सक्नुहुन्छ मैले चाहिँ अहिले एलइडी इफेक्ट युज गरेँ है थोरै तल आउनुहोस् एलइडी इफेक्ट छ ओके र यसको ड्युरेसन चाहिँ हामीले थोरै अझै तल राखेँ मैले किन भन्दाखेरि माथिको रिपल्स इफेक्ट अथवा मेटर इफेक्टले चाहिँ थोरै डिस्टर्ब गर्नेछ है त्यो भएको कारणले चाहिँ हामीले के गरेको त यसमा हल्का तल मिलाएर नेक्स्ट लेयरमा चाहिँ राखेको हो है यसलाई यहाँसम्म राखौँ र यसलाई ओके यति गरिसकेपछि नै अब तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ सेभको लागि चाहिँ हामीले माथिको एरोमा क्लिक गर्नेछौँ यो रेसियो भनेको चाहिँ अब अहिले भनेको 16:9 को रेसियोमा भइरहेको छ हामीले फेरि 9:16 को रेसियोमा सेभ गर्नुपर्ने हुन्छ है त्यसको लागि चाहिँ तपाईँले फेरि रिअपलोड गर्नु होला रिअपलोड गर्नको लागि डनमा क्लिक गर्नुहोस् त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस् त्यसपछि भिडियोमा जानुहोस् जुन भिडियो त्यो भिडियोलाई एड गर्नुहोस् एड गरिसकेपछि तपाईँले सबैभन्दा सुरुमा फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नुहोस् अनि भिडियोमा क्लिक गर्नु होला फेरि तपाईँले के गर्ने त एडिटमा जाने र रोटेट गर्नुहोस् रोटेट गरिसकेपछि हाम्रो यसमा रोटेट भइसकेको छ र लास्टमा आउनुहोस् फेरि वाटरमार्क रहेको छ यसलाई डिलिट गर्नुहोस् डिलिट गरिसकेपछि अब चाहिँ सेभ गर्नु होला तपाईँलाई यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक पनि गर्नुभएको छैन भने लाइक शेयर कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु